सो हेलो एभ्रिवान हामी अगाडिको भिडियोमा चाहिँ सेटको क्वेसन गरेको थियो यो 1 नम्बरको क्वेसन गऱ्यौँ। सो आजको भिडियोमा चाहिँ हामी 2 नम्बरको क्वेसन गर्छौँ। 2 नम्बरको क्वेसन चाहिँ कम्पाउन्ड इन्ट्रेस्टबाट छ। क्वेसन चाहिँ अ रिटायर्ड टिचर डिपोजिट 80,000 इन वान एकाउन्ट अफ डेभलपमेन्ट ब्याङ्क फर 2 years to get a half yearly compound interest at the rate of 10% per annum. So first नम्बरमा चाहिँ how many times the interest is calculated according to the semi-annual compound interest in 2 years, write it. Second नम्बरमा चाहिँ हाम्रो according to the half yearly compound interest, what will be the compound interest received by teacher at the end of 2 years, find it. अनि according to the same rate, 3 नम्बरमै according to the same rate of yearly compound interest, in how many years will the compound amount of the 80,000 RS 1,06,280 यति सोधेको छ। जम्मा 5 मार्क्सको रहेछ। 1 मार्क्स फर्स्टको अनि 2 मार्क्स भनेर सेकेन्ड र थर्ड। सो यसको सोल्युसनमा जाउँ नि। यसको सोल्युसन चाहिँ सुरुमा गिभन दिएको छ, प्रिन्सिपल भनेको 80, त्यसपछि टाइम पिरियड भनेको 2 years, रेट अफ इन्ट्रेस्ट 10% दिएको छ। फर्स्टमा त हामीलाई मतलब according to the semi-annual compound interest, we calculate 2 times in year. फर्स्ट नम्बरमा के क्यालकुलेट गर्नु, यहाँ हेर्नुहोस् त, how many times the interest is calculated at semi-annual compound interest in 2 years. 2 वर्षमा चाहिँ सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट युज गरेर चाहिँ हामीले कतिचोटि इन्ट्रेस्ट दिन्छौँ त। अभियसली सेमी एनुअली भनेको 6 महिनामा दिन्छ, अनि हामीले 1 वर्षमा 2 चोटि दिने भयो नि त 6 महिनामा। त्यसपछि 2 वर्षमा कतिचोटि, अभियसली 4 टाइम्स। हेर्नुहोस् त, यहाँ त्यही त भनेको छ, एकोर्डिङ टु द सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट वी क्यालकुलेट 2 times इयर, so for 2 years we calculate the interest 4 times. हेर्नुहोस् है, 4 times। सो एन्सर भनेको यही हुन्छ, 4 times हामीले क्यालकुलेट गर्छौँ भनेर इन्ट्रेस्ट। सो सेकेन्ड नम्बरमा के सोधेको छ, according to the half yearly compound interest, we will be the compound interest received by the teacher. What will be the compound interest received by teacher at the end of 2 years? Right. सो सेकेन्ड नम्बरमा क्वेसन अनुसार चाहिँ हाम्रो हाफ इयरलीको चाहिँ हाम्रो यो, सो हाफ इयरलीको फर्मुला हामीले यो पुट गरिसकेपछि यहाँबाट इजिली इन्ट्रेस्ट क्यालकुलेट गर्न सक्छौँ। एन्सर आयो 17,200. Therefore, a compound interest received by teacher at the end of 2 years is RS 17,250.5. So third नम्बरमा के दिएको छ त, according to the same rate of yearly compound interest, yearly भनेको in how many years will the compound amount of RS 50,000 be RS 1,06,485. So यहाँ 3 नम्बरमा गयौँ भने हामीलाई के दिएको छ, प्रिन्सिपल 80,000 अनि कम्पाउन्ड एमाउन्ट भनेको 1,06,400. यहाँ क्वेसन चाहिँ बुझ्ने, कम्पाउन्ड एमाउन्ट अफ 80,000 भनेको त्यो हामीलाई कम्पाउन्ड एमाउन्ट नभनेर प्रिन्सिपल हो 80, त्योबाट चाहिँ कम्पाउन्ड एमाउन्ट 1,06,400 चाहिँ कहिले कति वर्षमा हुन्छ त, त्यो सोधेको छ है। क्वेसन बुझ्नुहोस् है मजाले, क्वेसन बुझेर मात्र चाहिँ सोल्युसन गर्नुहोस्। अनि रेट अफ इन्ट्रेस्ट भनेको एट सेम रेटमा दिएको छ, सेम भनेको छ नि, सेम रेट, पहिलेकै रेट युज गर्नु भनेको छ, सेम रेट अफ इयरली भनेको छ। सो हामीलाई इयरलीको कम्पाउन्ड एमाउन्टको फर्मुला त थाहा छ नि, सो यति यो फर्मुला हो कम्पाउन्ड एमाउन्टको लागि। सो यति हामीले भ्यालु पुट गरेपछि दिएको भ्यालुहरू सबै लेखिसकेर हामीले पुट गरिसकेपछि त्यहाँ हाम्रो यति आउँछ। सो यो 1.331 भनेको चाहिँ 1.
1 को पावर 3 हो अनि हाम्रो पावरहरू बराबर हुन जान्छ। बेस एउटै छ एउटै छ भने पावरहरू बराबर हुन्छ। सो t इज इक्वल टु आफ्टर 3 years after 3 years the compound amount of 80,000 ERS 1,06,000 and त्यति लेखेपछि सो नेक्स्ट भिडियोमा चाहिँ हाम्रो 3 नम्बरको क्वेसन आउँछ। सो यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्नु है। धन्यवाद।